त्यो बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो हामीले हेर्दाखेरि. जस्तै हामीले त्यो भिडियोमा पनि देख्न सक्छौँ, एकदमै कामी राख्नु भएको छ, कामी राख्नु भएको थियो. जाडो यत्रो पानी आएको छ नि त बर्खा, तिन चार दिनको पानीले गर्दाखेरि पनि होला, भोक पनि लाग्यो होला उहाँलाई. अब तिन चार दिनसम्म मानव हो, मानवले भोक लाग्न सक्छ नि त. उहाँको इनर्जी सिद्धिएर पनि त्यस्तो भएको थियो होला उहाँलाई. बस्ती साथीहरूले भेटेपछि उहाँहरूलाई पानी खान दिनुभएछ. उहाँलाई पानी खाएपछि उहाँले बोल्नु पऱ्यो, तपाईँ कहिले यहाँ आउनु भएको भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो अरे भने, म चार दिनदेखि यहाँ छु भन्थ्यो अरे उनले चाहिँ. मोरङको बिलबारी चिसाङ साझेदारी वनमा हिजो एकजना अन्दाजे 70 वर्षको जामुनाल ऋषिदेवलाई घना जङ्गलको बिचमा पानी झरीले कुटिरहेको अवस्थामा भेटिएको थियो. उक्त वृद्ध मोरङको सुन्दर हरिसा नगरपालिका एक निवासी 70 वर्षीय जामुनाल ऋषिदेव रहेको खुल्न आएको छ. निजका छोरा बुहारीले नै बाइकमा उक्त जङ्गलको बिचमा लगेर छाडेको चार दिन भएको आरोप सामाजिक सञ्जालमा यतत्र छरिरहेको छ. उनी जङ्गलको बिचमा हात्ती ओहोर दोहोर गर्ने ठाउँमा भेटिएको थियो. मेन हाइवेबाट करिब 7-8 किलोमिटर भित्र घना जङ्गल जहाँ चाहिँ हात्ती पाइने ठाउँमा यी वृद्धलाई साँच्चै के आफ्नै छोरा बुहारीले लगेर फालेका हुन् त? उक्त वनको बाटोमा गस्ती टोली घुम्दै जाँदा बालाई बिच जङ्गलमा भोकै तिर्खे रुखको फेदमा कामदै बसिरहेको भेटेको थियो. प्रहरीलाई भेट्न साथ खबर गरेपछि त्यहाँबाट उद्धार गरिएको थियो. आखिर कसले लगेर फाले या आफै पुगे त त्यति टाढा पुगे त कसरी पुगे 70 वर्षको वृद्ध? सबैको मनमा प्रश्न नै प्रश्न यति बेला छाएको छ. छोरा बुहारीले आफ्नो बुवालाई जङ्गलमा लगेर छाएको कुरा भन्ने अझैसम्म पुष्टि भएको छैन. जेठो छोरा नै शारीरिक र मानसिक रूपमा कमजोर भएको जानकारी आएको छ. त्यति बेला सब डिभिजन वन कार्यालय बेलबारीको यहाँका कर्मचारीहरू चाहिँ त्यो स्थानमा टोलीहरू चाहिँ घुम्दै जाने क्रममा उक्त बुवालाई चाहिँ मर्नु न बाँच्नुको अवस्थामा भेटिएको थियो. र यति बेला हामी भेट्नु हुने त्यसँग यति बेला हामी कुराकानी गर्नका लागि बेलबारीमा रहेको सब डिभिजन वन कार्यालयमा आएका छौँ. नमस्कार, मेरो नाम गणेश कार्की, म सब डिभिजन वन कार्य बेलबारीको सुविधार. हजुर, म पेशल कुमार कार्की, सब डिभिजन वन कार्यालय. जस्तो खुट्टामा हातमा नै हो है, खुट्टा र हातमा बढी चोट थियो उसको. मान्छे एकदम लास्ट भइसकेको मान्छे, 75 समथिङ त्यस्तै हारारी उमेरको मान्छे, त्यो 75 वर्ष उमेरको जस्तै होला मान्छे चाहिँ एकदम हो. तर एकदम लास्टै भइसकेको थियो मान्छे चाहिँ. त्यो दिनभरिमा हिजो दिनभरि नभेटायो मान्छे मर्न सक्थ्यो. ठिक छ, त्यही भन्नु छ. अब हाम्रो टोलीले भेटायो, उद्धार गर्यो, ल्यायो, अनि अब हामी चाहिँ मेन गएको भनेको त्यही हाम्रै जनावरले चाहिँ उहाँलाई केही गर्यो कि भनेर गएको. जङ्गली जनावर जस्तै हात्ती, बँदेल, चितलहरू, हरेक कुराहरू हुन्छ नि जङ्गलमा, बाघ भालुहरू. चार दिनदेखि होइन, हुनसक्छ उहाँको त्यो खुट्टाको घाउ, हातको घाउ, उहाँको जिउ गनाएको हेर्दाखेरि उहाँको जुन बेलाको त्यो हामीले उद्धार गरेर रोडसम्म उहाँले भाइले ल्याइसकेपछि हामीले गएर झट्ट हेर्दाखेरि उहाँ करिब करिब त्यो 3-4 दिनदेखिकै हो जस्तो लागिरहेको छ. किनभने उहाँको खुट्टा पुरै घाउ भएको छ, किराले होला, कमिलाले होला, जुकाले खाएर होला, हात पुरै खाछ, हातको औँलाहरू यस्तो पुरै खाछ. अनि त्यसमा एउटा भिडियो भाइरल भइरहेको छ, अथवा चाहिने एउटा फोटो भाइरल भइरहेको छ, जुन चाहिने एकजना वृद्ध बुवा जङ्गलबाट चाहिँ उद्धार गर्नुभएको छ. विगत 4 दिनदेखि उहाँलाई चाहिँ आफ्नै छोरा बुहारीले त्यहाँ लगेर राखेको भन्ने कुरा आइरहेको छ. र यसको वास्तविकता हामी के रहेछ हामी बुझ्छौँ, र साथै जो उहाँहरूले उद्धार गर्नुभएको छ उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरूसँग जानकारी लिँदैछौँ. आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु. स्वागत छ, नमस्कार. नमस्कार, मेरो नाम गणेश कार्की, म सब डिभिजन वन कार्य बेलबारीको सुविधा. हजुर, म पेशल कुमार कार्की, सब डिभिजन वन कार्यालय. जस्तो हिजो तपाईँहरूले कस्तो अवस्थाबाट उद्धार गर्नुभयो होइन, उहाँ कहाँ हुनुहुन्थ्यो? यहाँ चाहिँ यो हिजो बिहान 7 बजेको समयमा यो बेलबारी चिसाङ साझेदारी वनको हेरालु छ हाम्रो यहाँ होइन, त्यो हेरालुहरू गस्ती गएको थियो. बेलबारी चिसाङ साझेदारी वनको सी वानको एरियाभित्र चाहिँ एकजना वृद्ध मान्छे 3-4 दिनदेखिको उसमा त्यो जङ्गल झाडीभित्र छ, हामीले झाडीभित्र छ, हामीले चाहिँ गस्ती गर्दै जाँदा त्यो मान्छे भेटायौँ. तपाईँहरूले उद्धार गर्न आउनु पऱ्यो, हामीले बोकेर ल्याउन सकेनौँ भनेर हामीलाई खबर आयो गस्ती टोलीले. खबर गरेपछि यो कुराहरू चाहिँ अनि यहाँ म कहाँ आइपुग्यो, म कहाँ आएपछि हामीले जिल्लालाई डिभिजन वन कार्यालयलाई पनि यसरी यसो यसो भएको छ अरे के गर्ने भनेपछि उहाँबाट पनि जानुहोस् गएर उद्धार गरेर लिएर आउनुहोस् भनेर आदेश आइसकेपछि हामी गएर उहाँलाई उद्धार गरेर लिएर आयौँ. हामी त्यो ठाउँमा जुन ठाउँमा उहाँ त्यो झाडीभित्र हुनुहुन्थ्यो भेटेको ठाउँमा उहाँहरूले त्यो बेला चाहिँ त्यो भाइहरूले उहाँलाई चाहिँ उद्धार गरेर रोडसम्म ल्याइसक्नु भएको थियो. हामी जाँदाखेरि रोडसम्म ल्याइसक्नु भएको थियो. उहाँहरूले चाहिँ
एउटा काठ काट्नु भएछ, दुईवटा काठ काटेर बोराको स्ट्रेचर जस्तो बनाएर बोकेर उहाँहरू चार पाँचजनाले बोकेर ल्याउनु भएछ। मेन हाइवे छ नि, त्यो हाइवेबाट कति मिटर मासतिर जङ्गलको बिच घना जङ्गल हो, त्यो घना जङ्गल हो तपाईँको अहिले जुन हाम्रो यो सब डिभिजन वन कार्यालय बेलबारीबाट करिब करिब 9 किलोमिटर भित्र जङ्गलमा हो, 9 किलोमिटर भित्र, करिब करिब 9 किलोमिटर 8-9 किलोमिटर भित्र हो। त्यो चाहिँ अब हुन त तपाईँहरूलाई यो कुरा थाहा नहुन पनि सक्छ होइन, त्यो बाहिर आइरहेको कुरा चाहिँ के अरे छोरा बुवाहरूले नै बाइकमा हारेर त्यहाँ लगेर छोडेको भन्ने कुरा आइरहेछ होइन। होइन त्यो कुरा चाहिँ अब हामीले त्यो कुरा चाहिँ हामीले देखाएको छैनौँ, हामीले जानेको छैनौँ। अब त्यो अनुसन्धान गर्ने अनुसन्धान अधिकारीहरूले पुलिस सह प्रशासनहरू होला अब के भएको त्यो चाहिँ उहाँले तपाईँहरूले त्यहाँबाट उद्धार चाहिँ हामीले उद्धार गरेर ल्याएर हामीसँग एकजना पुलिस पनि गएको थियो, नगरको डक्टर साहब पनि जानुभएको थियो, नगरको एउटा गाडी गएको थियो, हाम्रो एउटा वनको गाडी गएको थियो, हामी सबैजना भएर उद्धार गरेर संयुक्त टोली गएर उद्धार गरेर ल्याएर हामीले चाहिँ बेलबारी नगर अस्पतालमा बुझायौँ। बुझाएर हामी फर्केर उहाँ अलिअलि बोल्न सक्नुहुन्थ्यो, पुलिस सुरुमा त बोल्न सक्नुहुन्न थियो अरे, सुरुको प्रेडमा साथीहरूले भेट्दाखेरि पछि चाहिँ उहाँ अलिअलि हामी जाँदाखेरि बोल्न सक्नुहुन्थ्यो। यहाँ हस्पिटल हस्पिटल ल्याइसकेपछि अन्तिम अवस्थामा पुगिसक्नु भएको रहेछ है। साथीहरूले सायद त्यो दिन त्यति बेला नभेटेको, हिजो दिनभरि नभेटेर सायद उहाँको मृत्यु पनि हुनसक्थ्यो होला। त्यस्तो अवस्था थियो, उहाँको मृत्यु नै हुने अवस्था, उहाँको हातभरि घाउै घाउ थियो, खुट्टाभरि घाउ थियो, अब उहाँको करिब करिब जिउ पनि गनाइसकेको थियो क्या, त्यहाँ नजिक जानलाई पनि गन्ध आइसकेको थियो, त्यो स्माइलहरू आइसकेको थियो, बडीको स्ट्रक्चरहरू बिग्रिसकेको थियो। उहाँलाई चाहिँ उद्धार गरेर लिएर आएर नगर अस्पतालमा सरसफाइ गऱ्यो, सलाइन सलाइन दिँदै थियो, त्यस पछाडि हामी फर्केर आयौँ। त्योभन्दा उता चाहिँ अब नगर उसको आफन्तहरू आउनु भयो पछि आएको थिएन, त्यहाँ खोजतलास हुँदै थियो, यहाँ बेलबारी इलाका प्रहरी कार्यालयबाट खोजतलास हुँदै थियो, त्यस पछाडि हामी उहाँहरूलाई जिम्मा लगाएर फर्केर आइसक्यौँ। अनुसन्धान भइरहेछ भन्ने कुरा होइन, अनुसन्धान भइरहेछ भन्ने कुराहरू फेसबुकमा स्यास्यास्ती आएको थियो, त्यो कता कता के त्यो जङ्गल छ नि, त्यो बिच जङ्गल, त्यो चाहिँ घना जङ्गल हो, बिच घना जङ्गल हो, त्यो एकदम हात्तीको एरिया पनि हो। हामीलाई चाहिँ हामी चाहिँ मेन अब त्यस्तो छ भने हाम्रो हेला रोडले हामीले फोन गऱ्यो, ड्युटी टोलले फोन गऱ्यो, हामी चाहिँ त्यो ठाउँमा किन गयो भने अब हाम्रो हात्ती पनि त्यो ठाउँमा अत्याधिक हात्ती लाग्ने एरिया हो, अब त्यहाँ बा हात्तीले पो हानेर दुर्घटना गरायो कि, मान्छे घाइते भयो कि, बा बँदेलले हान्यो कि, बा कुनै जनावरले हानेर चाहिँ त्यस्तो भएको छ कि भनेर हाम्रो जङ्गलभित्र एरिया हाम्रो एरिया पर्ने भएकोले सुरुको दायित्व चाहिँ उहाँहरूले उता खबर गरेपछि हामी चाहिँ हाम्रै जङ्गली जनावरले केही गर्यो कि उहाँलाई भनेर हामी त्यसको लागि चाहिँ गएको, तर तत्काल गयौँ, तर हाम्रो जङ्गली जनावरले होइन रहेछ, उहाँलाई अर्कोकै के कारण थियो, बा उहाँ हिँड्दै हिँड्दै बाटो भुलेर जानुभयो, बा कसैले लगेर छोडिदियो, त्यो चाहिँ अनुसन्धानको पाठ हो, त्यो अनुसन्धानले गर्नुपर्छ। छोरा बुहारीले लग्यो अथवा चाहिँ त्यो हामी बाटो भुलेर जानुभयो, त्यो अनुसन्धानबाट खोल्ने कुरा त हामीलाई थाहा भएन त्यो कुरा। अनि जब त्यो जुन घटनास्थल छ नि त्यहाँनिर चाहिँ घना जङ्गल त्यो भइहाल्यो, मान्छे पुग्नलाई पनि गाह्रो छ, त्यहाँ मान्छे पुग्न पनि गाह्रो छ, हाम्रो त अब बस्ती भएकोले हाम्रो त पुग्नु भयो, दिनपछि जान्छ पुगिहाल्छ। त्यो बिचमा जुन ठाउँमा उहाँ भेटिनु भयो नि त्यहाँ त्यहाँनिर बाइक पुग्ने अवस्था छ, त्यहाँनिर बाइक जाने मोटरसाइकलहरू त जान्छ, त्यो बाटो एउटा फायर लाइन भन्छ, यहाँबाट जाने त्यो फायर लाइनको बाटो छ, फायर लाइनसम्म त्यो एरियातिर मोटरसाइकलहरू जान्छ, मोटरसाइकल साइकलहरू जान्छ, त्यहाँनिर त्यो मोटरसाइकलको दाम पनि थियो भन्ने कुरा थियो, त्यो चाहिँ मैले अब देखिनँ, उनीहरू त उद्धार गरेर रोडसम्म ल्याइसकेको थिएँ होइन, अब त्यो मोटरसाइकलको दाम थियो कि थिएन के थियो चाहिँ, अब त्यो जुन बेला सुरुमा उद्धार गरेर ल्याउनु भयो साथीहरूले त्यो चाहिँ उहाँहरूलाई नै थाहा, उहाँहरूले जानकारी तपाईँलाई दिएअनुसार चाहिँ त्यही भन्नुभयो, खासै मलाई त्यो कुरो पनि भन्नुभयो, उहाँले उद्धार गरेर लिएर आएको छ त्यहाँ रोडसम्म ल्याएको बेला हामी पुग्यौँ, अब त्यहाँ मान्छेहरूले त हरेक कुराहरू गर्थ्यो, अब मोटरसाइकलको दाम पनि छ के छ के छ भन्थ्यो, त्यो चाहिँ हामीले मैले चाहिँ देखिनँ त्यो कुरा, नदेखेको कुरालाई अब हामीले प्रुफ गर्न मिल्दैन होइन। कुन साझेदारी भन्नुभयो नि, यो बेलबारी चिसाङ साझेदारी वनको एरिया C1 एरिया पर्छ, त्यो अब बेलबारी चिसाङ साझेदारी B1 एरियाको जुन C1 एरिया संयोजक C1 अध्यक्ष हाम्रो त्यो दिनेश गिरी हुँदो रहेछ, दिनेश गिरी यो ब्याकग्राउन्डमा यो अफ द क्यामेरा पनि मैले फोन गरेको थिएँ उहाँलाई, उहाँले चाहिँ अब इलाकामै गएर बुझ्नु भन्ने कुरा खालको कुरा गर्नु, त्यो इलाकामा बुझ्ने कहाँ बुझ्ने त्यो हाम्रो अधिकार हो, त्यो उहाँले सिकाउनु पर्दैन थियो, तर उहाँले चाहिँ एउटा सूचनाको हकै नदिने खालको भन्ने खालको उहाँको स्टाफहरूलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ बोल्न, जसले उद्धार गर्नुभएको थियो नि, जसले उद्धार गर्नुभएको थियो उहाँहरूलाई चाहिँ अब त्यो उहाँहरूको चेन अफ कमान्ड होला के होला त्यो अलग कुरा रह्यो, तर सूचनाको हकमा उहाँले चाहिँ बोल्न आग्रह गर्नु भएन, बोल्न दिनु भएन। दिनेश गिरी नाम रहेछ उहाँको, पर्सनली उहाँ चिन्दिनँ म उहाँलाई, तर त्यसै चाहिँ नगरायो हुने किनभने कसैलाई मर्डर गरे होइन, होइन कम्तीमा त्यो छोरा बुवा लिएर छोडायो भने पनि होइन, तर कसरी उद्धार भयो भन्ने त एउटा फर्मल जानकारी त दिनुपर्ने हो, उहाँले किन दिनु भएन उहाँ नै जान्ने हो होइन, हामीले मैले यस्तो चाहिँ नगर्नु होला पनि भन्न चाहन्छु होइन, तर तपाईँको अधिकारको कुरा पनि हो हुन चाहिँ,
अब के छ त त्यहाँबाट उद्धार गरेर तपाईँहरूले उपचार केन्द्रसम्म उहाँ मान्छे आउनुभयो नगरपालिकाको होइन उहाँको स्माइलहरू चाहिँ पुरै आइरहेको थियो है फोटोमा नि हेर्न सक्नुहुन्छ फोटो पनि जता छ्यासेल भइरहेछ होइन साइडमा पनि देखिराख्नु भएको खुट्टामा हातमा नै हो है खुट्टा र हातमा बढी चोट थियो उसको मान्छे एकदम लास्ट भइसकेको मान्छे 75 समथिङ त्यस्तै हारिहारी उमेरको मान्छे थियो 75 वर्ष उमेरको जस्तै होला मान्छे चाहिँ एकदम हो तर एकदम लास्टै भइसकेको थियो मान्छे त्यो दिनभरिमा हिजो दिनभरि नभेटायो मान्छे मर्न सक्थ्यो ठिक छ त्यही भन्नु छ अब हाम्रो टोइलले भेटायो उद्धार गर्यो ल्यायो अनि अब हामी चाहिँ मेन गएको भनेको त्यही हाम्रै जनावरले चाहिँ उहाँलाई केही गर्यो कि भनेर गएको जङ्गली जनावर जस्तै हात्ती बँदेल चितलहरू हरेक कुराहरू हुन्छ नि जङ्गलमा बाघ भालु एउटा जुन अप्रिय घटना घटनाबाट तपाईँहरूको टोलीले तपाईँहरूको टिमले बचाउनु भयो उद्धार गर्नुभयो त्यसको लागि धन्यवाद छ साथै जानकारी पनि दिनुभयो तपाईँ जति बुझ्नु भएको छ होइन मैले थाहा पाएँ पनि लास्ट अन्तिम स्टेजमा तपाईँले उद्धार गरे पनि तपाईँले बुझेको कुराहरू भनिदिनु भयो त्यहाँ उहाँहरूले भनेको कुरा भनिदिनु धन्यवाद छ र अब यो जुन घटना घट्यो यो अप्रिय घटना हो चार दिनदेखि चाहिँ एउटा यातना नै भयो उहाँलाई होइन त्यो कारणले गर्दाखेरि अब यो छोरा बुहारीले बाइकमा लगेर छोडेको भन्ने कुरा आएको छ है त्यसलाई आधार प्रमाण भन्दा पनि यो आएको कुरा हो यसको अनुसन्धान प्रहरीले गर्ने हो अनुसन्धान उहाँहरूको आफ्नै टोली विभागको प्रक्रिया हुन्छ त्यो कारणले गर्दाखेरि अब खैर जोसुकै भए पनि उहाँलाई यातना भएको छ उहाँको जुन वृद्ध अवस्थामा यति धेरै पीडा भएको छ जसले यो अपराधिक गतिविधि गर्नुभएको छ अनुसन्धानपछि खुल्छ तर पूर्ण रूपमा कारवाही हुनुपर्छ भन्ने नै हो एउटा सन्देश पनि दिउँ आज छोरा बुहारी नै यस्तरी गराएछ भने चाहिँ जन्माएर हुर्काउँदाखेरिको जुन एउटा सङ्घर्ष अनि उसलाई ठुलो बनाउँदा पढाउँदा बढाउँदा यी विविध कुराहरू 9 महिनासम्म काखमा कुखमा राखेर हुर्काउँदा एउटा आमा बाले अब कति धेरै सङ्घर्ष गर्नुभएको छ होइन उहाँलाई एउटा छोरा बनाउनको लागि त्यस्तो बुवालाई आज यो स्टेजमा पुऱ्याएको हो भने चाहिँ सिधा कुरा हो कानुन अनुसार कारवाही हुनुपर्छ र यो घटनाको वास्तविकता हामी बुझ्दैछौँ निरन्तर हामी जो बुवा उपचार केन्द्रमा हुनुहुन्छ हामी त्यहाँ पनि जाँदैछौँ र साथै इलाका प्रहरी कार्यालयसँग हामी यो सूचना लिन्छौँ कि हुन त उहाँहरूले अनुसन्धानको क्रममा छ सबै कुराहरू त नहोला तर फर्मल जानकारी हामी उहाँहरूसँग पनि लिन्छौँ र साथै जो छोरा बुहारी त्यो नातिनीहरूले अहिले उपचार गर्दै हुनुहुन्छ अरे उहाँहरूसँग जानकारी लिने प्रयास गर्छौँ निरन्तर हामी यो घटनालाई लिएर एउटा फलोअप गर्छौँ हामीसँगै रहनुहोला हुन्छ ठिक छ अब त्यो अब यदि कसैले त्यसरी लगेर राखेकै हो भने पनि कसैले पनि त्यसो गर्नु भएन त्यो भनेको ठुलो अपराध हो मान्छेको ज्यानै जान सक्थ्यो अब त्यो लगेकै हो भने फेरि हामीसँग प्रुफ चाहिँ छैन है त्यो चाहिँ सम्बन्धित मान्छेसँग सोध्नु होला हस् धन्यवाद नमस्कार सर म थोरै लिन चाहन्छु हजुरले चाहिँ झट्ट त्यहाँ जहाँसम्म देख्नुभयो होइन बाटोमा भन्नुहुन्थ्यो त्यतिखेर देख्दाखेरि चाहिँ कति दिनदेखि चाहिँ होइन उनले अलिअलि तिमी उहाँ बोल्नुहुन्थ्यो होइन अलिअलि सुरुमा चाहिँ बोल्नुहुन्न रहेछ उहाँ सुरुमा जुन उद्धार टोलीले भेट्दाखेरि उहाँ बोल्नुहुन्न रहेछ अनि उद्धार टोली हाम्रो त्यो गस्ती साथीहरूले भेटेपछि उहाँहरूलाई पानी खान दिनुभएछ उहाँलाई पानी खाएपछि उहाँले बोल्नु भयो अरे तपाईँ कहिले यहाँ आउनुभएको भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो अरे भने म 4 दिनदेखि यहाँ छु भन्थ्यो अरे उनले चाहिँ 4 दिनदेखि होइन हुनसक्छ उहाँको त्यो खुट्टाको घाउ हातको घाउ उहाँको जिउ गनाएको हेर्दाखेरि उहाँको जुन बेलाको त्यो हामीले उद्धार गरेर रोडसम्म उहाँले भाइहरूले ल्याइसकेपछि हामीले गएर झट्ट हेर्दाखेरि उहाँ करिब करिब त्यो 3-4 दिनदेखिकै हो जस्तो लागिरहेको छ किनभने उहाँको खुट्टा पुरै घाउ भएको छ किराले होला कमिलाले होला जुकाले खाएर होला हात पुरै खाछ हातको औँलाहरू यस्तो पुरै खाछ अनि त्यस्तो बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो हामीले हेर्दाखेरि कामिराख्नु भएको थियो जाडो यत्रो पानी आएको छ नि त बर्खा 3-4 दिनको पानीले गर्दाखेरि पनि होला भोक पनि लाग्यो होला उहाँलाई अब 3-4 दिनसम्म मानव हो मालमालाई भोक लाग्न सक्छ नि त उहाँको इनर्जी सिद्धिएर पनि त्यस्तो भएको थियो होला उहाँलाई त्यो कस्तो लाग्छ